मोमो खाएर मरौँ भने त मर्दै नि हेलो नमस्ते आज पनि तपाईहरुको माझ फेयरको नयाँ भिडियोको साथमा हामी बुढाबुढी उपस्थित भइसकेका छौँ हजुर है आज हजुर फेरि डेन्जर भन्दा पनि बुढी बाबाले चाहिँ हजुर 100 मोमो च्यालेन्ज गर्ने छौँ हामी बुढाबुढी 100 मोमो राखेका छौँ यो चिकन मोमो हैन बुढी चिकन मोमो 100 चिकन मोमो आज हामी बुढाबुढीको च्यालेन्ज हुन्छ हजुर हामीले 100 मोमो कहिले खाएको छैनौँ बुढी सकिन्छ कि सकिन आज ट्राई गर्नुपर्छ अनि साथमा रहेको छ स्पाइसी चटनी अनि त्यसपछि रहेको छ पानी रहेको छ साइडमा है अनि हरियो खुर्सानी पनि रहेको छ टनाटन यता साइडतिर अनि बुढीसँग स्याम छ भिडियोमा एकदम मजा आउने छ हजुर भिडियोलाई अन्तिमसम्म हेर्नु होला र भिडियो मन पर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला छेउमा रहेको बेल घन्टीलाई पनि बजाइदिनु होला हजुर अब ढिलो नगरी अब च्यालेन्ज सुरु गरिहाल्नुपर्छ सकिन्छ त आज सकिन्छ ल हजुर सकिन्छ कि सकिन्न हेर्दै जानुहोस् भिडियोमा एकदम मजा आउने छ ल सुरु गरौँ है बुढी अब चढ्ने पनि खतरा छ है ल हजुर फर्स्ट बाइट खायौँ हजुर है एक्सट्रा मोमो सिधै टाइम लाग्नै हेर्नु अलिक चिसो भयो भने क्यामेरालाई मिलाउनु क्या चिसो भइहाल्छ क्या चटनी पनि मिठो भयो Wow. पान्नु पुल है पेट भइहाल्यो खान सक्दैन क्या पानी को डरली लाग्यो मलाई पनि लाग्यो Wow. चटनी पिरवाएर खुर्सानी खानुहुँदा खाने बुढी न
तपाईँमा कति मजा आउने छैन अलिक चिसो भयो धेरै तातो खायो भने मुख जल्ला हुन्छ खान सकिन्न के सकिनु खाऊ परेको मोमो खाएर मरौँ भने त मर्दै बुढी हजुर होइन बिहारमा एकजना 150 मोमो च्यालेन्ज गरेछ होइन 150 मोमो खाएर फ्याट्टै जिउबाट मरेछ क्या आज राति मऱ्यो भने भोलि गएर के गर्नु कति हो ए सिद्धि हो ल बुझी थोरै छ होला Biru kurang biru ya? Kan kata biru pak. या मेरी आमी घाट सिंपल वीडियो बना रहे यार अब चलन चलन है ना
बुढी खाइसकिन्छ हो मजाले लुकायो कहीँ मैं तो बस तो पानी पिँदै नि फाल्नु मिल्दैन है ओके हजुर ठाडै उठ्न सकिन्न 100 को 100 मोमो खायो हजुर 2-3 वटा मोमो बुढले चाहिँ उता लुकायो होला है छैन लुकायो जस्तो लाग्यो मलाई छैन छैन त्यहाँ हेर्नु लुकायो होला अरू सब मोमो खाएर सकियो हजुर अलिकति यो खुर्सानी बच्यो है खुर्सानी पिरो धेरै चढ्ने फेरि धेरै पिरो फेरि यो धेरै पिरो भयो के खुर्सानी बच्यो अब चट्नी यति छ हजुर चट्नी पनि लास्ट पिने नपिने पिरो हेर लास्टै हामीलाई त एकदम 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 मजा आयो हजुर हजुरले मजा आयो कि आएन तलको कमेन्ट बक्समा कमेन्ट गरिहाल्नु होला आजको भिडियो यति नै रहेको छ फेरि अर्को नयाँ भिडियोको साथमा उपस्थित हुनेछौँ तबसम्मको लागि बाई बाई लाइक सेयर पनि गर्दैन यस्तो बुढी के मद्दा हुन त साँच्चै मद्दा हुन आँटेर यति खाएपछि यस्तो खाए मर्दा होइन हामी सय दुईटा अब त्यसले 150 खाएपछि कस्तो फ्याट र ठुटुकै एकैछिन अनि पनि भएन क्या